हुन्छ। आज हामीले शनिबारको दिन साउन 23 गतेको दिन आज हामीले दिउँसोको संगतिमा हामी निरन्तर छौं र हामीले स्तुति प्रशंसाहरू पनि परमेश्वरमा गर्यौं, भेटीहरू उठायौं र यस्तै गरिकन परमेश्वरको बाट हामीलाई के कस्तो कामहरू भएको छ भनेर हामीले गवाई पनि प्रस्तुत गरेका छौं। यी सबै कुराहरूबाट हामीले आशिषित भएको महसुस गरेका छौं। आज तपाईहरुको बीचमा म वचनको समयमा आइपुगेको छु र वचन भन्न गइराखेको छु परमेश्वरको वचन जकरियाको पुस्तकबाट। तपाईहरु जकरियाको पुस्तकको 5 अध्याय पल्टाउन सक्नुहुन्छ अनि यो जकरियाको पुस्तकको 5 अध्यायको आज हामी हेर्ने छौं 4 पदमा। जकरियाको पुस्तकको 5 अध्यायको 4 पदमा तपाईहरुले पल्टाउन सक्नुहुँदछ। अनि जकरियाको पुस्तकको 5 अध्यायको 4 पदमा यसरी लेखिएको छ, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, म शराब पठाउने छु र चोरको घरमा र मेरो नाउँमा झुटो शपथ खानेको घरमा त्यो पस्नेछ र त्यो घरभित्र रहनेछ र त्यसको काठपात र ढुङ्गा सबै सर्वनाश हुनेछ। अब कसरी आमेन भन्ने हो? परमेश्वरको वचन पढाइमा चाहिँ परमेश्वरको के सिकाउनु भएको छ त्यो कुरा हामी सिक्ने छौं। अनि कुनै कुनै वचनहरू एकदम खतरनाक वचनहरू हुँदछ, हामी त्यो पनि महसुस गर्ने छौं, किनभने परमेश्वरको वचन सधैं नम्र खालको हुँदैन, दुई धारे तरबार हुन्छ। हामीले एकदमै महसुस गर्नुपर्छ परमेश्वरको वचनलाई। यो भन्दा अगाडि 4 अध्यायको कुरा गर्दै गर्दाखेरि हिजोको कुरामा 4 अध्यायको कुरा गर्दा गर्दै मैले एउटा कुरा तपाईहरुलाई छुटाएको थिएँ कि त्यहाँनेरि भनेको थिएँ यरुबाबेलसँग म काम गर्दछु र यरुबाबेलले के गर्नेछ? मन्दिर बनाउनेछ, मेरो काम पूरा गर्नेछ, म यरुबाबेलसँग नै हुनेछु, यरुबाबेलकै सन्ततिमा म काम गर्नेछु भनेर परमेश्वरले प्रभु येशू भएर यरुबाबेलको सन्तानको रूपमा आउने कुराको यहाँ घोषणा गर्नुभएको कुरा हामीले देखेका छौं। र त्यो जुन यरुबाबेलले गर्ने काम छ, त्यो यरुबाबेलले गर्ने काम चाहिँ यरुबाबेलको शक्तिले पनि गर्न सक्दैन, बलले पनि गर्न सक्दैन, इच्छाले पनि गर्न सक्दैन, तर केले गर्न सक्छ भनेको थियो? त्यो चाहिँ मेरो आत्माले गर्न सक्छ भनेको थियो। यरुबाबेललाई भन्नुभएको छ कि तिम्रो शक्ति प्रयोग गरेर मेरो काम गर्ने होइन, तिम्रो बल प्रयोग गरेर मेरो काम गर्ने होइन। तिम्रो बल त केही कामको छैन, तिम्रो शक्ति केही कामको पनि छैन, मेरो काम गर्न सक्दैन तिम्रो बल र शक्तिले। त्यसकारण तिम्रो बल, शक्ति, बुद्धि, ज्ञान, दान, पैसा के कति छ सबै कुरो एकातिर राख, छोड्देऊ त्यसलाई र मेरोमा घुँडा टेक अनि म के गर्नेछु? तिमीसँग काम गर्नेछु, किनभने मेरो आत्माले त्यो काम गर्नेछ। किनभने हामीले भन्दछौं न त बलले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले। परमेश्वरले के भन्नुहुन्छ? तिम्रो बलले पनि केही हुन सक्दैन है बाबु, हेर तिम्रो शक्तिको पनि केही काम हुँदैन है मेरो काममा, हेर तर मेरो काममा तिमी लागि पर, मेरो आत्माको तिमी प्रतीक्षा गर, मेरो आत्माले सम्पूर्ण कामहरू सम्भव गराउँदछ। त्यसै कारणले मेरो आत्मामा पछि पर, मेरो आत्मालाई विश्वास गर, मेरो आत्मामा भर पर, मेरो आत्मामा भरिपूर्ण हौ, मेरो आत्माको शिक्षा अनुसार चल, मेरो आत्माको अगुवाईमा यानी कि पवित्र आत्माको अगुवाईमा चल, अनि मात्रै तिम्रो म बल प्रयोग गर्नेछु, तिम्रो ज्ञान प्रयोग गर्नेछु, अनि मात्रै तिमीले गर्न सक्नेछौ। तिमीद्वारा म मेरो काम सफल गर्नेछु, तिम्रो बलले होइन, तिम्रो शक्तिले होइन, मेरो आत्माले भनेर परमेश्वरले यहाँ भन्दै गर्नुभएको अवस्थामा हामी हिजो रोकिएका थियौं र आज 5 अध्यायमा हामी जाँदाखेरि जकरियासँग परमेश्वर फेरि बोल्नुभयो।
जकरियासँग परमेश्वर फेरि बोल्नुभयो, यरुबाबेललाई परमेश्वरले त्यो किसिमको आदेश दिनुभयो, के भन्छ आश्वासन दिनुभएको छ। अनि त्यसपछि यहोशुलाई परमेश्वरले नयाँ कपडा लगाइकन शुद्ध बनाइकन परमेश्वरलाई शैतानले विरोध गर्दा गर्दै पनि यहोशुलाई प्रधान पुजारीको रूपमा परमेश्वरले चुन्नुभयो। र अघि नानीले भनेको जस्तै त्यहाँ चाहिँ के भनेदेखि परमेश्वरले चुन्नु त चुन्नुभयो, तर परमेश्वरको चुनाव मात्रै ठुलो कुरा होइन भने मैले भनेको थिएँ। परमेश्वरको चुनावलाई पनि च्यालेन्ज गर्न सक्ने चाहिँ शक्ति तपाईँ र मलाई पनि छ। किनभने परमेश्वरले यहाँनिर भन्नुभएको छ, तँलाई मैले चुन्न त चुने, तर यदि त मेरो मार्गमा हिँडिस् र तैँले मेरा आज्ञा अनुसार पालन गरिस् भने तँसँग म काम गर्छु, होइन भने गर्दिन भनेको छ। त्यसकारण काम गर्ने, परमेश्वरले चुन्दैमा म काम गर्दिन परमेश्वरको चुनाव अनुसार भन्न सक्ने इच्छा, विचार, शक्ति मानिसलाई पनि परमेश्वरले दिएको छ। त्यसै कारणले परमेश्वरलाई चिनेर पनि पछि पछि सर्ने पनि इच्छा मान्छेले गर्न सक्छ, जान सक्छ। अनि परमेश्वरलाई नचिनेको मान्छे पनि नजिक नजिक आएर चिन्न सक्छ। त्यसले गर्दाखेरि यहाँनिर मान्छेलाई के भने एउटा फ्रिडम परमेश्वरले छोडिदिनु भएको छ। परमेश्वरको काम उसले गरेन यदि भनेदेखि योनाको पुस्तक जस्तो अर्को उपाय परमेश्वरले रची हाल्नुहुँदछ। अब यही कुरा यहाँनिर आएको छ कि 5 अध्यायमा हामीले हेर्दाखेरि परमेश्वरले भन्नुभएको छ, सर्वशक्तिमान परमेश्वरले यस्तो घोषणा गर्नुभएको छ कि म चाहिँ श्राप पठाउनेवाला छु। श्राप पठाउँदैछु। कसमा श्राप पठाउँदैछु भन्दा चोरको घरमा श्राप पठाउँदैछु। म मेरो नाममा झुटो शपथ खानेको घरमा श्राप पठाउँदैछु र त्यो श्राप त्यो घरभित्र पस्नेछ। त्यो श्रापलाई त्यो घरलाई तहस नस गर्नेछ, खत्तम गर्नेछ, समाप्त गर्नेछ, सर्वनाश गर्नेछ। परमेश्वरले यसरी भन्नुहुन्छ। परमेश्वरले तपाईका अब विचार गर्नुहोस्, तपाईँ कहाँ चाहिँ परमेश्वरले त्यो श्राप पठाउनुहुन्छ पठाउनुहुन्न? परमेश्वरले त्यो म कहाँ पठाउनुहुन्छ पठाउनुहुन्न? अब यो कोलाई पठाउँदै हुनुहुन्छ परमेश्वरले? सर्वशक्तिमान परमेश्वरले श्राप पठाउँछु, निश्चित रूपमा पठाउँछु भन्नुभएको छ। त्यो को त? चोरको घरमा पठाउँछु भन्नुभएको छ। तपाईले के चोरेको छ? अस्ति नै त्यो काँक्राको मौसममा अर्को बारी एउटा छिमेकीको घरमा गएर बारीमा काँक्रा चोरेको होइन? विचार गर्नुहोस् है। अब पर्यो कि क्या फन्दा? काँक्रा चोरेको छ क्या? त्यो चोरको घरमा परमेश्वरको श्राप आउने रहेछ। त्यसपछि आएर परमेश्वरको नामको झुटो शपथ खानेको घरमा परमेश्वरको श्राप आउने रहेछ। त्यो घरभित्र पसेर त्यसरी लुकेर बस्दैन, त्यो त त्यो घरलाई तहस नहस गरिदिन्छ। को त त्यो चोर? साँच्चै नै काँक्रा चोर हो कि लसुन चोर हो कि घिरौँला चोर हो कि अथवा के चोर हो त त्यो? यहाँनिर प्रश्नसँग भनिएको छैन, तर यहाँनिर भनिएको कुरा के छ, त्यो के हो भन्ने कुराको अर्थ लगाउनको लागि हामी अलि मास्तिर हामी हेर्नेछौँ। जकरियालाई परमेश्वरले दर्शन देखाउनु भयो। सुन्नुहोस् है, त्यो दर्शनमा के देखाउनु भयो त भन्दा एउटा चर्मपत्र देखाउनु भयो। चर्मपत्र भनेको के हो भने त्यसलाई अङ्ग्रेजीमा स्क्रोल भन्दछ। त्यो चर्मपत्र यति ठुलो थियो कि त्यो चाहिँ 20 हात लामो र 10 हात चौडाको थियो। यति ठुलो थियो, 20 हात लामो 10 हात चौडा भनेको के हो? स्क्रोल भनेको कागज भनौँ न, बेरेको कागज जस्तो कागज भनौँ। त्यति ठुलो कागज, लेख्ने कागज, त्यति ठुलो यमानको कागज देखाउनु भयो परमेश्वरले। 20 हात लामो 10 हात चौडा। अब 20 हात लामो 10 हात चौडा चाहिँ के भन्न खोजेको, त्यसले चाहिँ के संकेत दिन खोजिराखेको छ यहाँ भने 1 राजा 6:3 मा तपाईले हेर्नुभयो भने त्यहाँनिर सलोमनले बनाएको मन्दिर छ। त्यो सलोमनले बनाएको मन्दिर कत्रो छ भने एकदम ठुलो छ। 60 हात चौडा छ, 60 हात लामो छ, 20 हात चौडा छ। त्यो 60 हात लामो 20 हात चौडा बनाएको सलोमनको मन्दिरको सभा हलको अगाडिपट्टिको दलान छ एउटा। त्यो दलान बाहिरपट्टि छ। त्यो दलानमा धेरै मान्छेहरू आते जाते भइरहन्छ। त्यो दलानको नाप कति छ भने 20 हात लम्बाइ र 10 हात चौडाइको छ। 10 हात बाहिर निस्किएको छ, 20 हात चाहिँ भनेपछि मन्दिरको चौडाइ बराबर त्यसको लम्बाइ छ।
अनि अब यहाँनिर के संकेत भइरहेको छ परमेश्वरले भन्देखि जसरी सलोमनले बनाएको मन्दिरको अगाडिपट्टिको दलानको जति दलान ठुलो छ सारा इजरायलीहरूले देखेको छ त्यो कुरा सबैले त्यहाँ टेकेका छन् हो त्यत्रै साइज भनेको एकदम ठुलो साइजको कागज देखाउनु भएको छ परमेश्वरले चर्मपत्र भन्दछ त्यसलाई चर्मपत्र भनेको छालाको भनौं लेख्ने कुरा त्यो बेलामा कागज पाइदैन थियो छालामा बनाएर लेखेको पातलो बनाएर लेखेको हुन्थ्यो त्यसलाई चर्म भनेको छाला पत्र भनेको पेपर हो छालाको पत्रको मुठो थियो त्यो देखाउनु भयो यति ठुलो देखाउनु भयो अनि त्यस्तै गरिकन त्यो कस्तो भयो त भन्दाखेरि त्यो अनि जब स्वर्गदूतले देखाइसकेपछि अनि जकरियालाई सोध्नुभयो थाहा छ यो के हो जकरियाले भन्छ मलाई त केही थाहा छैन बताइदिनुहोस् भन्दाखेरि अनि त्यसपछि स्वर्गदूतले भन्दछ यो चाहिँ श्राप हो यो चाहिँ तिमीहरूमा आएको श्राप हो सारा देशमाथि पर्न लागेको यो श्राप हो 3 पदमा भनेको छ सारा देशमाथि पर्न लागेको यो श्राप हो किनकि यसको एकापट्टि भने अनुसार हरेक चोर निर्वासित हुनेछ र अर्कोपट्टि भने अनुसार हरेक झुटो शपथ खाने व्यक्ति निर्वासित हुनेछ यो जुन प्रकारको स्क्रोल छ जुन प्रकारको यो चर्मपत्र छ यो चर्मपत्रमा के छ भन्देखि चर्मपत्रमा चाहिँ चोरलाई पनि निर्वासित गराउने भनेको चोरलाई पनि हटाइने छ चोरको तहस नहस हुनेछ चोरको अर्कोपट्टि के हुनेछ त भन्दाखेरि झुटो अगमवक्ता झुटो गवाई दिने झुटो प्रमिस गर्ने अनि झुटो गवाई दिनेहरू अनि झुटो के भन्छ यहाँनिर के भनेको थियो एउटा शब्द झुटो शपथ खानेहरू झुटो शपथ खाने भनेको मतलब के हो झुटो गवाई दिनु परमेश्वरको नाउँमा झुटो गवाई दिनु तपाईहरुले दिएको गवाईहरु झुटो छ कि साँचो छ है तपाईहरुले विचार गर्नुहोस् साँचो गवाई मात्रै दिनुपर्छ झुटो गवाई नदिनुहोस् परमेश्वरले तपाईलाई रोग निको नपारे तापनि रोग निको भयो भनेर झुटो गवाई नदिनुहोस् परमेश्वरले तपाईको रोग निको पारे तापनि मेरो निको भएन भनेर झुटो गवाई न जे हो त्यही गवाई दिनुहोस् परमेश्वरमा किनभने अयुबले भनेको छ मलाई त मान्छेले आएर प्रार्थना गर्दिए प्रार्थना गरेपछि उ पश्चाताप गर्यो अनि शरीरमा किरा परिरहेछ छ्याउछ्याउ ल मलाई त सन्चो भयो भनेर भनेछ त उले भनेको छैन निकै भएन म त मर्नै पाए हुन्थ्यो भनिरहेछ भने झुटो त बोले छैन उले परमेश्वरले तपाईलाई प्रार्थना गर्ने बित्तिकै चंगाई नै गर्नुपर्छ भने ठेक्का ल्याछ छैन त्यो गर्नै पर्छ भन्ने छैन त्यसले गर्दाखेरि तपाई हामी प्रार्थना गर्नुपर्ने चाहिँ ठेक्का छ कि छैन हामीलाई एक किसिमको हाम्रो ड्युटी हो त्यो प्रार्थना गर्ने परमेश्वरले हामीले जसरी प्रार्थना गर्ने हाम्रो ड्युटी हो परमेश्वरको निको पार्ने ड्युटी हो होइन त्यहाँनिर कुरो बुझ्नुपर्छ अब हामी प्रार्थना गर्छौं अनि चंगाई भयो भन्दा भयो भन्छौं झुटो कुरा भयो परमेश्वरले भन्छ तँलाई मैले छोकै छैन कसरी निको भयो झुट केटा झुट केटी भन्नुहुन्छ परमेश्वरले त्यसकारणले गर्दा झुटो शपथ गर्नेहरू झुटो गवाई गर्नेहरू भनेको त्यस्तै हो र झुटो अगमवक्ताहरू भनेको परमेश्वरको नाममा झुटो कुराहरू गर्नेहरू एकातिर छन् चर्मपत्रको अर्कोतिर चोरहरू छन् चर्मपत्रको अब तपाईले चोर भनेको चाहिँ त्यो अझै बुझ्नु भएको छैन झुटो शपथ खानेहरू चाहिँ बुझाए झुटो शपथ खाने झुटो अगमबाणी गर्नेहरू अनि झुटो गवाई दिनेहरू त मैले प्रश्न भनिसके अब चोर भनेको चाहिँ अब अर्को चोर भनेको चाहिँ को छ भन्देखि यहाँ मैले अलिकति कमेन्टरीहरू अध्ययन गर्दाखेरि यहाँ के भन्छ भन्देखि स्क्रोल भनेको चाहिँ जुन चर्मपत्र छ परमेश्वरले सबैभन्दा पहिला चर्मपत्र यानी कि लेखेर ढुङ्गामा लेखेर दिनुभएको छ उहाँले दिनुभएको चर्मपत्रलाई उहाँले दिएको आदेश मुख्य आदेश महान आदेश नै हो भन्ने कुराहरू यहाँ धेरै विश्वासीहरूको मत एकमत रहिआएको छ त्यसकारणले यहाँनिर के छ भन्दाखेरि जो मान्छे छ जसले परमेश्वरको महान आज्ञालाई बिगार्छ भत्काउँछ चोर छ त्यसलाई के गर्नुहुनेछ परमेश्वरले श्राप पठाउनुहुनेछ जसले परमेश्वरको नाममा झुटो कुरो बोल्दछ त्यसमा पनि परमेश्वरले तहस नहस गर्नुहुनेछ अहिले तत्कालै परमेश्वरको नाममा झुटो बोल्नेको घरमा किन तहस नहस भएन त भन्दा अहिलेको समय भनेको अनुग्रहको समय छ
अहिलेको समय भनेको अनुग्रहको समय छ। मान्छेले गल्ती गरे तापनि परमेश्वरले भन्नुहुन्छ त्यो ओके, तैँले मलाई चित्त त दुखाइस् तर आई सी यु भन्नुहुन्छ, आई वेट यु भन्नुहुन्छ। म पर्खिन्छु, म पर्खिन्छु, म पर्खिन्छु। त सुध्रिन्छस् कि म पर्खिरहन्छु, मेरो पवित्र आत्माले तँलाई सम्झाइरहन्छ अनि सम्झाइरहन्छ। तबसम्म परमेश्वरले पर्खिनुहुन्छ अनुग्रहद्वारा, जबसम्म त्यो मान्छे यो संसारमा जीवित रहन्छ। अन्तिम पलसम्म परमेश्वरले पर्खिनुहुन्छ। त्यसपछि अनि त्यो पृथ्वीबाट बिदा भइसकेपछि पर्खिने काम पनि सकियो, फिनिस। अब त्यसले गर्दाखेरि परमेश्वरमा अहिले नै तपाईँ हामीले परमेश्वरको विरुद्धमा केही गर्यौँ भने परमेश्वरले अहिले नै हामीलाई कारबाही नगर्न पनि सक्नुहुन्छ, गर्न पनि सक्नुहुन्छ। फेरि हामीले भनेर टेर्ने परमेश्वर होइन, तर हामीले भन्दाखेरि टेर्ने, हामीले अनुनय विनय बिन्ती गर्दाखेरि टेर्ने परमेश्वर पनि हो। उहाँको आफ्नो खुसीको कुरा हो कि उहाँ पुरै सर्वशक्तिमान भनेको त्यो हो। धरानमा एउटा घटना घटेको थियो, त्यहाँ छोटकरीमा भन्छु। हामी त्यहाँ एकजना पास्टरकोमा 10-15 दिन एउटा ट्रेनिङको रूपमा बसेका थियौँ केही वर्ष अगाडि। अनि त्यहाँको त्यो पास्टरले भने अनुसारले तपाईँलाई भनेको पनि छु। अनि खैनी खाने एकजना मान्छेकोमा रहेछ अरे, अनि सङ्गति जाँदाखेरि तेरो परमेश्वर त यी भनेर देखाउँदो रहेछ अरे। हुँदाहुँदै बिस्तारै बिस्तारै 1-2 हप्तामा यो हात त पुरै फर्किएर बाङ्गो भएर सुकेर हस्पिटल गयो। झापाको हस्पिटल गयो, झापाको हस्पिटल गयो, त्यहाँ निको भएन। 2 महिना कि कति महिना हस्पिटलमा बसेर अनि मर्यो। अनि आफ्नो घर नजिकको जग्गा पनि बेच्यो त्यो उपचारको लागि, केही सिप लागेन मर्यो। अनि उनीहरूको भनाइ त्यो छ कि परमेश्वरलाई हामीले कहिले पनि क्रिटिसाइज गर्नु हुँदैन, बरु चुप लाएर बसिदिने, केही नभन्ने हैन, केही पनि नभन्ने, बरु क्रिटिसाइज नगर्ने। अनि परमेश्वरले के गर्नुहुन्छ? श्राप पठाउनुहुन्छ। हाम्रो जीवित परमेश्वरलाई विश्वास गरेको हो भन्ने कुरा हामीले विश्वास गर्यो भित्र हृदयदेखि भने म त डर काम्छ, जिउ काम्छ परमेश्वरको विरुद्धमा जानुभन्दा अगाडि त। किनभने उहाँ त अरे सुन्नुहुन्छ, देख्न पो देखिँदैन त उहाँको शरीर छैन, तर उहाँ त यहीँ भर्खरै हुनुहुन्छ, यहीँ भर्खरै हुनुहुन्छ, तपाईँको अगाडि हुनुहुन्छ। अनि उहाँको अगाडि उहाँको नाममा यस्तो झुटो कुरा गर्नेहरूमा के गर्नुहुन्छ? उहाँले श्राप पठाउनुहुनेछ, खत्तम गर्नुहुनेछ। अनि त्यस्तै गर्न चोरहरू भनेको काँक्रा चोर होइन, फर्सी चोर होइन, घिरौँला चोरको कुरा गरेको होइन। यो त परमेश्वरको महान आज्ञालाई चोरेर बिगारेर अरूलाई सिकाउने मानिसहरू, बिगार्ने, नराम्रो बनाउने, तहस नहस पार्ने, भत्काउने। चोरले के गर्छ घरमा आएपछि? यहाँ भनेको छ नि, चोरले के गर्छ घरमा आएपछि? काठपातहरू ढुङ्गाहरू सबै खत्तम गर्छ, नाश गर्छ, नष्ट गर्छ होइन। अनि हो त्यस्तै चोरले के गर्छ? परमेश्वरको महान आदेशलाई पनि बिगार्छ, चोर्छ, भत्काउँछ, तहस नहस गर्छ, तोडमोड गरेर सिकाउँछ, तोडमोड गरेर बुझ्छ। हो त्यस्तो मानिसहरूलाई परमेश्वरले के गर्नुहुन्छ? तहस नहस गर्नुहुन्छ भनेर चाहिँ यहाँ के भनिएको छ? गरिएको छ। त्यसकारण यहाँनिर के छ त भन्दाखेरि हामीहरूले कहिल्यै पनि मानिसहरूलाई झुटो शपथ गराउनु हुँदैन, झुटो कसम खुवाउनु हुँदैन, झुटो कसम खानु हुँदैन प्रभु परमेश्वरको नाममा, झुटो शपथ ग्रहण गर्नु हुँदैन परमेश्वरको नाममा। शपथ ग्रहण भनेको जस्तो अब अघि नै भनियो कि त्यहाँ अभिषेक गर्ने कुराहरू, अभिषेकको गर्नुभन्दा अगाडि म प्राय अभिषेकमा के गर्छु? तपाईहरू तयार हुनुहुन्छ परमेश्वर प्रभु येशूको नाममा यो काम गर्नको लागि अभिषिक्त हुन तयार हुनुहुन्छ भन्दाखेरि प्रमिस गर्नुहोस् भन्छु। म प्रमिस गर्छु भनेर तपाईहरु भन्नुहुन्छ। अनि अभिषेक भइसकेपछि तपाईहरुले गर्नुहुन्न त्यो झुटो शपथ हो। झुटो शपथ खानु भन्दा त बरु साधारण विश्वासी भएर सुतेर बस्नु फाइदा छ। तर के त भन्दाखेरि परमेश्वरको त्यो जुन प्रकारको उपहार, जुन प्रकारको परमेश्वरले गर्ने जुन प्रकारको त्यहाँ स्वर्गमा गएपछि अथवा पृथ्वीमा पनि परमेश्वरले जुन प्रकारले आदर गर्नुहुन्छ, जुन प्रकारले क्राउन पेज, सिरी पेज जुन प्रकारको लगाइदिनुहुन्छ त्यो चाहिँ पाउँदैन। किनभने एकचोटि गुरुआमाले पनि सपना देखेका थिए, एकजना मान्छे फिलिपिन्समा के भन्छ बाइबल स्टडीमा ग्रुपमा आउन भन्दाखेरि जहिले पनि ड्राइभर थियो, जहिले पनि भन्छ आई डोन्ट ह्याभ टाइम, आई विल कम नेक्स्ट टाइम भन्दो रहेछ।
जहिले पनि आई डोन्ट ह्याभ टाइम, आई विल कम नेक्स्ट टाइम, ल जा तेरो गीत। अनि एक दिन त के भयो त भन्दाखेरि स्ट्रोक भएछ। स्ट्रोक भएर के भएछ भनेदेखि स्ट्रोक भनेको प्रेसरले हानेछ, लडेछ, घाइते भएछ। अनि हामी स्टुडेन्ट मान्छे हामीलाई फोन गरे, उसको श्रीमतीले पास्टर पास्टर यस्तो यस्तो भयो, फलानु हस्पिटलमा राखेको छ। हामी त्यो हस्पिटलमा गयौँ। त्यही बेला हामी त्यहाँ अलिकति के भने कलेजले हामीलाई यसो अलिकति राम्रो पढेको गरिब देशबाट आएको भएर अलिकति यसको स्कलरसिप दिन्थ्यो, त्यो पैसा दिएको थियो। अनि त्यसपछि त्यहाँ उनीहरूसँग पैसा थिएन, औषधि किन्नु पर्यो भनेर डाक्टरले भनेर लेखेको रहेछ। त्यो औषधि किन्ने उनीहरूसँग पैसा रहन्छ, जे भए पनि आफ्नो दाल चामल खाने पैसा, महिना दिनभरिको पैसा थियो। अनि त्यसपछि गएर होला त नि, अब अलिकति त होला नि, 2-3 चक्की लेखेको रहेछ, यो त अलिकति किनिदिउँ न त भनेर औषधि पसलमा गएको त आफूसँग भएको पैसा सबै फलात्तै त्यो 3 चक्कीले खायो। अनि हामी दुईजना त हेरे भयौँ। अनि त्यसपछि ला अब के गर्ने भने प्रभुको नाममा दिउँ। अनि के दियो के, अनि हामी हस्पिटलमा औषधि किनेर हस्पिटलमा उसको श्रीमती पनि थियो, गएर हस्पिटलमा फर्केर जाँदाखेरि त्यो बेडबाट ढ्याङ्ग त्यो त अब प्यारालाइसिस भएको मान्छे ढलेछ, भुइँमा ढलेछ, हतनपत्त मान्छेले उठाएछ नि, भोलिपल्ट मरिहाल्यो। अनि सबै खत्तम। अनि त्यसपछि सपनामा आयो कि त्यो चाहिँ अब विश्वास त गरेको रहेछ, तर चाहिँ स्वर्गमा त गएछ, तर स्वर्गको कुनामा एउटा कार्टुन रहेछ, त्यो कार्टुनमा हालेर उनेर त्यसलाई बाँधेर त्यो स्वर्गको कुनामा त्यसलाई राखेको रहेछ, कच्याकुचुक्क पारेर। अनि अरू चाहिँ मजाले श्रीपेश लगाएर क्राउन लगाएर हिँड्दा रहेछन्, ऊ पर परमेश्वरसँग जाँदा रहेछन्। अनि त्यो चाहिँ कुचुक्क पाएर कार्टुनमा हालिकन पनि बाँधेर त्यहाँ छेउमा राखेको रहेछ, नर्क र स्वर्गको छेउ। यसो न नर्क न स्वर्ग जस्तो भनौँ न, अब स्वर्ग त स्वर्गै हो, नर्क र स्वर्ग बिचमा अरू केही छैन। अनि त्यस्तो किसिमले कुनै पनि बिना बिना उसको मानमनी त्यो त्यहाँ लगेर राखेको रहेछ त्यो मान्छेलाई। भनेपछि यहाँ परमेश्वरले हामीलाई के त भन्दा किन मान्छे किन अगुवा हुन्छ, किन पास्टर हुन्छ भने एउटा बोलावटले हो भने, अर्को चाहिँ केले हो त भन्दाखेरि परमेश्वरको इच्छा। अनि त्यो मान्छे जस्तो के चाहन्छ उसले भने परमेश्वरमा उसले के चाहन्छ त भन्दा परमेश्वरबाट स्वर्गमा पृथ्वीमा आदर, अनि त्यस्तै उसलाई चाहिँ एकदम ठुलो चाहिँ के भन्दाखेरि आदर सत्कार, अनि उपहार, अनि राम्रो जीवन, असल जीवन, यस्तो किसिमको उसले पाउँदछ। त्यसै कारणले यहाँ परमेश्वरमा के भनिएको छ भने हामीले कहिल्यै पनि परमेश्वरको वचनलाई तोडमोड गर्नु हुँदैन। हाम्रो कतिजना नेपालमै पनि छन् मान्छेहरू परमेश्वरको वचनलाई तोडमोड गर्छन्। नजान्ने त जानेन, ल भइगयो। जान्नेहरूले पनि तोडमोड गर्छन्, जान्नेहरूले पनि तोडमोड गरेर सिकाउँछन्। सिक्नेहरूलाई केही थाहा छैन बिचराहरू, सिक्छन् भरे झुटा शिक्षा रहेछ। ह्यात्तेरिका, जिन्दगी नै झुटा सिक्दा गएछ। अब साँचो शिक्षा के हो सिक्ने मौका नै छैन, जिन्दगी नै बुढेसकाल भइसकेको छ। दिक्क लाग्छ कहिलेकाहीँ भन्ने किसिमको त्यस्तो सिचुएसन पनि आउन सक्छ। त्यसले गर्दाखेरि कुनै पनि टिचरले, कुनै पनि व्यक्तिले, कुनै पनि व्यक्ति जो परमेश्वरको महान आदेशलाई, महान आज्ञालाई तोडमोड गर्छ त्यो चोर हो। त्यस्तो चोरको घरमा परमेश्वरले यानि कि त्यसको खानदानमै खत्म गरिदिनुहुन्छ परमेश्वरले। तर चाहिँ के भनेदेखि उहाँले अझै पनि हेर्नुहुन्छ अनुग्रहद्वारा। र त्यस्तै गरिकन परमेश्वरमा झुटो कुरा गर्नेहरूलाई पनि परमेश्वरले के गर्नुहुन्छ, बाँकी राख्नुहुन्न, त्यो च्या गर्न पनि पाउँदैन। अब यो हुँदै जाँदाखेरि परमेश्वरले देखाउनु भएको जकरियालाई त्यहाँ अर्को पनि दर्शन देखाउनु भएको छ। जुन प्रकारले त्यो श्राप पठाउँछु भन्नुभएको छ, तर अर्को पनि दर्शन त्यहाँनिर के भने देखाउनु भएको छ। 5 देखि 8 सम्म तपाईले हेर्नुभयो भनेदेखि एउटा टोकरी छ, त्यो टोकरीमा एक टोकरी देखाउनु भएको छ, त्यो टोकरीमा छोप्ने पनि छ। अनि परमेश्वरले देखाउनु भएको छ कि त्यहाँनिर जकरियालाई त यो देख्छस् भन्दा देख्छु। के देख्छस् त भन्दा एउटा टोकरी रहेछ, नाप्ने टोकरी, के नाप्ने हुन्छ नि त्यो नाप्ने टोकरी रहेछ। अनि त्यो नाप्ने टोकरी मा देखाइसकेपछि अनि स्वर्गदूतले भन्दछ, हो यो देशभरिको दुष्टता, मानिसहरूको दुष्टता यही हो, त्यो टोकरी नै मानिसहरूको दुष्टता हो। के हो त अब तपाईलाई भन्छु। अनि त्यहाँनिर आएर के भने त्यो टोकरीमा सिसाको ढकना पनि रहेछ। जब त्यो सिसाको ढकना खोलिसकेपछि त्यता एउटा एकजना महिला पनि निस्क्यो। अब
मैला पनि निस्क्यो। अनि त्यसपछि त्यो टोकरीबाट मैला निस्क्यो अनि त्यसपछि त्यो स्वर्गदूतले त लाता भएर त्यो त्यो मैलालाई त हुन सक्छ हातले हो कि लात्ताले हो कि केले हो ब्याक्का हानेर फेरि टोकरीभित्रै खसाल्दिन्छ लजा भनेर। अनि यो के हो त त्यो भनेर हेर्दाखेरि चाहिँ त्यहाँनिर त्यो आखिरमा त्यसको अर्थ चाहिँ के रहेछ त भन्दाखेरि त्यो टोकरी भनेको के हो त त्यो बास्केट भन्दछ। त्यो बास्केट भनेको के हो भनेदेखि यो चाहिँ के हो दुष्टता, मानिसहरूको दुष्टता। बास्केट भनेको के हो मानिसहरूको के हो त भन्दाखेरि लोभ, लोभ, लोभी मानिस। मानिसहरू लोभले एकदम लोभ, जे पनि मेरै, जो पनि म, मलाई नै होस्, मलाई नै आओस्, तँलाई होइन मलाई। यो किसिमको जुन एउटा के भनेदेखि टोकरीको एउटा सिम्बल त्यहाँ देखाइएको छ। अहिलेका मानिसहरू कस्तो छ भने जे कुरा पनि आफैतिर तान्दछन्, जे पनि आफ्नै मै। व्यापारीले पनि मनै जसरी पनि फाइदा उठाउनु पर्छ, जसरी पनि किसानले पनि मै, जसरी जोसुकै व्यापारीले नेताले सबैले आफ्नो फाइदा उठाइरहेछ, अरूको हेर्दैन। अनि हो त्यस्तो आत्मालाई परमेश्वरले के गर्नुहुन्छ भन्नुभएको छ दुष्टता, दुष्ट आत्मा यो भनेर भन्नुभएको छ। त्यसपछि अर्को छ के भनेदेखि त्यहाँ जुन गरिएको छ एउटा के भन्छ बिर्को छ त्यहाँ टोकरीभित्र, के भन्छ टोकरीमा एउटा बिर्को छ, ढकना छ। त्यो ढकना भनेको चाहिँ के हो भनेदेखि मान्छेहरूले, अहिलेको मान्छेहरूले के पदार्थवादीहरू हुन्छन् भनेको। पदार्थवादी भनेको के हो त भन्दाखेरि मेटेरियलिस्टिक भनेर भन्छ, मेटेरियलिज्म भन्छ इङ्ग्लिसमा। मेटेरियलिस्टिक भनेको पदार्थवादी। पदार्थवादी भनेको के हो त भन्दाखेरि खालि मेटेरियल भनेको सामान, यो पनि मै, यो खालि सामान मात्रै बोक्ने, सामान मात्रै कलेक्सन गर्ने, सामान मात्रै जति बेला पनि सामान मात्रै, जति बेला पनि पदार्थ भनेको सामान, भौतिक वस्तुलाई मात्रै जोड दिने, भौतिक वस्तुलाई मात्रै के गर्ने परमेश्वर मान्ने, भौतिक वस्तुलाई सम्पत्ति मान्ने, भौतिक वस्तुलाई जीवन मान्ने। अनि यो प्रकारको मानिसहरूको जुन छ यो पनि मानिसहरूमा दुष्टता हो भनेर भनिएको छ। त्यसपछि अरु आएको छ त्यहाँ के भन्देखि त्यहाँ एउटा महिला देखिएको छ। त्यो महिला स्त्रीलाई चाहिँ धकेलेर भित्र हालिदिएको छ। त्यो महिला चाहिँ को हो त भन्दा के को संकेत हो त त्यो महिला भन्दाखेरि तपाईले धोखाबाजीको संकेत हो। धोखाबाजी महिलाले तपाईलाई राम्रो श्रीमतीले केटा मान्छेलाई हाय हेलो गरेर बोलाएर धोका दिएको द पर लगेर अरु केटाहरु पनि रहछन् किडन्याप गरेर तपाईको सबै खत्म गरिदियो भनेको जस्तै धोखाबाजी। अथवा त्यो ठाउँमा एउटा केटा पनि हुन माने सोच्नुहोस्, केटाले तपाईलाई लभ गरेर पर लगेर के गर्छ धोखाबाजी। अनि त्यहाँ तपाईको भरतपुरबाट त सजिलो छ त्यहाँ यसो लभ गरेको जस्तो गरो अनि जाउँ न घुम्न भन्नु अनि त्यतातिर पुलतिर गयो घुम्न भनेर अनि केटाले केटीलाई जुरुक्क उचालेर नदीतिर हाल्दियो भने कसैले देख्छ है देख्दैन थाहा छैन। बेलुकातिर भन्दा देख्दैन। यस्तो लभ परेका केटाकेटीहरू त दिउँसो घुम्न जाँदैन, बेलुका घुम्न जान्छ। त्यहाँ मधुरो मधुरो बत्ती हुन्छ, फुत्त पसाल्नलाई सजिलो हुन्छ। धोखाबाजी त्यही देखिएको छ। अहिलेको मानिसहरू तपाईले हेर्नुहुन्छ बलात्कारी व्यभिचारी प्रकारका जुन मानिसहरू एकले अर्कालाई धोका दिने। हिजोस्ति हामी यही चितवनको कुरा हेर्दै थियौं अनि बहिनीको लभ दाजुसँग परेछ। दाजुसँग काठमाडौँमा साथी कहाँ बस्छु भनेर 2-3 महिना बस्ती रहेछ बिचरा बहिनी। ठुलो बाउको छोरासँग अनि काकाको छोरी अनि त्यसरी बस्ती रहेछ। हुँदा हुँदा अनि केटीले भनेछ अब जेसुकै होस् हामी बिहे गर्नुपर्छ। अनि दुईजना केटाले भनेछ कहाँ बिहे गर्न सकिन्छ र हो यस्तो दाजु बहिनी भइसकेर छौं। दाजु बहिनी हो हामी भन्दा जेसुकै होस् अब हाम्रो यस्तो सम्बन्ध भइसक्यो हामी बिहे गरेर भागौं कि त इन्डियातिर कता भागौं। बिहे गरेर हामी भागौं भन्दाखेरि कुरो नमिलेर अब बिहे नगर्ने हो त नगर्ने हो, नगर्ने अब उसले दाजुले गरेन गर्दिन भने त गरेन उसको नाम के हो अहिले बिर्से। हिजो अस्ति भर्खरको घटना हो। जुलुस पनि थुप्रै भएको थियो यहाँ। अनि त्यसपछि आएर केटीले के गरिछ भने एकातिर जान्छु भनेर अर्कोतिर गएर सत्त लाएर बिस खाएर लम्पसार पर सुत्दिछ। हेर त हेर त्यहाँ त्यो आइमै त्यहाँ कस्तो भएको होला यो स्त्री। यहाँ भनिएको छ धोकाबाजीको आत्मा। अनि यही धोकाबाजीको आत्मा अनि यही के भन्छ पदार्थवादीको आत्मा, यही एउटा के भनेदेखि स्वार्थीको आत्मा जुन आत्माहरू छ यिनै आत्माको कुराहरू परमेश्वरले को स्वर्गदूतले जकरियालाई देखाइराखेको छ। अनि यही कुरालाई
यही कुरालाई परमेश्वरले देखाउनु भएको छ र त्यही कुरालाई चाहिँ परमेश्वरले के गर्नु भएको छ त भन्दाखेरि स्वर्गदूतलाई भन्नुभएको छ लात्ताले दिएर त्यो स्त्रीलाई भुइँमा त्यो भित्र खसाल्दिएर त्यो टोकर भित्र हालेर बन्द गरिदिएको छ। यसबाट हामी के कुरो बुझ्छौँ भनेदेखि परमेश्वरले यहाँ के देखाउन खोज्दै हुनुहुन्छ भने परमेश्वरले पहिलो यी पापी कामहरू हुन्छ, यस्ता पापी आत्माहरू हुन्छन्, ती पापी आत्माहरू हुन्छन्, यसलाई म के गर्छु तिमीहरूलाई देखाउँछु भनेर देखाउनु भएको छ र अनि त्यसपछि के गर्नु भएको छ मेरो अन्तिमको दिनमा मेरो न्याय यसरी हुन्छ भनेर त्यो पापिष्ट स्त्रीलाई के गर्नु भएको छ भित्र खसाल्दिएर धकेल्दिएर फेरि बन्द गरिदिनु भएको छ। म यसरी बन्द गरिदिन्छु भनेर परमेश्वरले बन्द गरिदिनु भएको छ। त्यसकारण ती आत्मा भनेको त्यो स्वार्थी आत्मा अनि ती स्वार्थी आत्माको साथसाथै तपाईले के भनेदेखि अघि मैले भनेको पदार्थवादीको आत्मा त्यस्तै धोकेबाजीको आत्मा आज तपाईको घरमा पनि होला, तपाईको गाउँमा पनि होला, तपाईको बिजनेस पनि होला, तपाईको काम गर्ने ठाउँमा पनि होला। के होला त भन्दा स्वार्थी आत्मा, त्यसपछि आएर पदार्थवादी आत्मा भनेको सबै कुरो मेरै हो भन्ने पदार्थवादी आत्मा, त्यसपछि आएर अर्को के छ धोकेबाजी आत्मा। यी तीनवटा आत्माले काम गर्नेछ। यस्ता पापिष्ट आत्माहरूलाई यरुशलेमबाट हटाइनेछ भनेर त्यो यसलाई भित्र हालेर बिर्को लगाइदिनु भएको छ परमेश्वरले। अनि यसरी बिर्को लगाइदिइसकेपछि फेरि चाहिँ के देखियो त भन्दाखेरि अर्को दुईजना स्त्री पनि आइराखेको देखियो परबाट। अनि त्यसपछि आएर 9 देखि तपाईले हेर्नुभयो भने 11 मा भनेको छ तब उहाँले आँखा उचालेर हेर्दा दुईजना स्त्रीहरू परदेखि बेगसँग आइरहेका छन्, बतासको जस्तो गरेर बेगसँग आइरहेछन्। उनीहरूको पखेटा छ तर पखेटा देखिएको छैन, हावा एकदम बतास जस्तो एकदम फास्टमा आएका छन्। कस्ता छन् तिनीहरू त भन्दा सारस जस्तै छन्। भन्नुको मतलब के हो ठुला ठुला पखेटा भएका छन्, ठुलो ठुलो चरो जस्तो के सारस भनेको ठुलो चरो हो नि, ठुलो ठुलो चरो भएको, ठुलो ठुलो त्यो चुच्चो भएको, ठुला ठुला पखेटा भएको, ठुलो ठुलो शरीर भएका, आइमै जस्ता स्त्री जस्ता दुईजना पखेटा भएका, सारस जस्तै पखेटा भएका परदेखि एकदमै आइराखेका छन्। अनि त्यसले के गरे त त्यो आएर भन्दाखेरि त्यो टोकरीलाई जुन अहिको टोकरी छ त्यो टोकरीलाई के गरे त भन्दाखेरि उनीहरूले पृथ्वी र आकाशको बीचमा उचालेर लगे। त्यहाँबाट यस्तो उचालेर लगे, ती शक्तिशाली दुईजना स्त्रीहरूले यस्तो उचालेर लगेकै गरे। अनि तब जकरिया त छक्कै पर्यो स्वर्गदूतसँग, अरे यो त भर्खरै यहाँ यस्तो थियो, यो त लग्यो, कसले लग्यो, को हुन् यिनीहरू दुईजना स्त्रीहरू भनेर कहाँ लगिरहेछन् भनेर त्यहाँ चाहिँ स्वर्गदूतसँग कुरा गर्दाखेरि अनि त्यसपछि स्वर्गदूतले भन्दछ कि तिनीहरू बास्केट बोक्ने स्त्रीहरू हुन्, त्यो सारस हुन्। अब सारस भनेको चाहिँ के हो भनेदेखि त्यो चाहिँ अनक्लिन एनिमल हो। बाइबलमा अनक्लिन भनेको अशुद्ध प्राणी हो, अशुद्ध पंक्षी हो। त्यो सारसको मासु खानु, उसले छोएको यताउता केही पनि गर्न मिल्दैन। तर त्यो के भनेदेखि अनक्लिन भए तापनि तर ती सारस भनेको चाहिँ के भने एकदम बलियो चिज भनेको उडाएर लान सक्ने बलियो पंक्षीले तिनीहरूलाई उडाएर लग्यो। त्यो टोकरी जुन टोकरीमा चाहिँ तीनवटा कुरा छन्, त्यो तीनवटा कुरा भनेको के हो त भन्दाखेरि स्वार्थीको आत्मा, दुष्ट आत्मा, त्यस्तै गरिकन आएर पदार्थवादीको दुष्ट आत्मा, त्यसपछि आएर के भनेदेखि धोकेबाजी दुष्ट आत्मा। त्यो तीनवटा आत्मा भएको दुष्ट जुन प्रकारको पाप छ त्यो पापलाई तिनीहरूले बोकेर लगे। कसले बोकेर लगे त भन्दाखेरि अशुद्ध पंक्षीहरूले बोकेर लगे। अशुद्ध पंक्षी त परमेश्वरको कामको लागि प्रयोग हुनु नहुने हो, तर यहाँ प्रयोग भएको छ। यसको मतलब मैले यहाँ अध्ययन गर्दाखेरि के मैले महसुस गरेँ भनेदेखि त्यो पंक्षीहरू जो शक्तिशाली छन् ती पंक्षीहरू अशुद्ध पनि छन्। यसको मतलब त्यो बेलामा के बुझिन्थ्यो भनेदेखि त्यो बेलामा चाहिँ हिब्रू टाइममा के बुझिन्थ्यो भनेदेखि यहुदीहरूको जात र अन्य जातिको जात फरक थियो। यहुदीहरूको जात भनेको शुद्ध जाति, अनि यहुदी भन्दा अरू मानिसहरू चाहिँ के हुन् त भन्दाखेरि अशुद्ध जाति। त्यसकारणले यहाँनिर के हुन सक्छ त भन्दाखेरि त्यो पापलाई उठाएर लैजाने काममा परमेश्वरले अन्य जातिलाई नै प्रयोग गर्नुहुँदैछ।
अन्य जातिलाई नै प्रयोग गरेर तिनीहरूलाई लान त्यो पापलाई लानलाई अराउँदै हुनुहुन्छ, त्यो प्रयोग गर्दै हुनुहुन्छ भन्ने कुरा पनि यहाँबाट हामीले के गर्न सक्छौँ, बुझ्न सक्छौँ। अथवा परमेश्वरले कुनै पनि प्राणीलाई छानेर लान सक्नुहुन्छ, छानेर त्यसलाई बोकेर लानलाई लैजा भनेर भन्न सक्नुहुन्छ भन्ने कुराहरू पनि हामी यहाँ बुझ्न सक्छौँ। तर जे भए तापनि यरुशलेमबाट ती पापहरूलाई परमेश्वरले, ती दुष्ट आत्मालाई परमेश्वरले यरुशलेमबाट हटाउनु नै रहेछ। अब यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यरुशलेमबाट परमेश्वरले हटाउनु नै छ भन्नुको मतलब कहाँबाट हटाउनु नै छ भन्दा नाजिरीबाट हटाउनु नै छ। नाजिरीबाट हटाउनु नै छ भनेको मतलब तपाईले कतिजनाले वचन सुन्दै गर्नुभयो बुझ्नुभयो होला। नाजिरीबाट हटाउँदै हुनुहुन्छ भनेदेखि हामीले लेवीको पुस्तकदेखि हामी पढ्दै आएको हुनाले थाहा पायौँ। नाजिरीको बीचबाट हटाउँदै हुनुहुन्छ भनेको नाजिरी भने त हामी रहेछौँ हैन। नाजिरी भनेको त प्रभु परमेश्वरको लागि छानिएको मान्छे रहेछन्। नासरत भनेको परमेश्वरको लागि छानिएको ठाउँ रहेछ। त्यसले गर्दा हामी नाजिरीबाट यानी कि यरुशलेम भनेको के हो, परमेश्वर जन्मिने ठाउँ, आज जन्मिएको ठाउँ, प्रभु येशूको वासस्थान भएको ठाउँ। प्रभु येशूको वासस्थान भनेको आज तपाईको बीचमा र मेरो बीचमा पनि परमेश्वरको वासस्थान छ। तपाईको हृदयमा परमेश्वरको वासस्थान छ, मेरो हृदयमा परमेश्वरको वासस्थान छ। यसको मतलब हामीबाट पनि त्यो के गर्नुहुन्छ, परमेश्वरले त्यो पदार्थवादी आत्मा, त्यो धोकाबाजी आत्मा र त्यो स्वार्थी आत्मालाई हाम्रो आत्माबाट पनि हटाएर उहाँले लैजानु हुने रहेछ। कहाँ लैजानुहुन्छ अब त्यहाँ हेरौँ। त्यहाँ भनिएको छ, तिनले जवाब दिए, कहाँ लाँदै लगिरहेछन् यिनीहरू भन्दा यिनीहरू जवाब दिए, बेबिलोनियामा लाँदैछन्। बेबिलोनिया भनेको के हो भने बेबिलोनियन अहिले देश छ, बेबिलोनियन हो। त्यो बेबिलोनियन देशमा लगेर घर बनाउँदैछ। त्यहाँ त्यो पापी दुष्टलाई राख्ने घरमा लगेर त्यहाँ लगेर थुन्दिँदैछ। त्यहाँ लगेर थुन्दैछ। थुन्नको लागि ती दुईजना स्त्रीहरूलाई अराइएको छ, अराइने छ। त्यो अन्त्यको दिनको मानु, अहिले होइन, अन्त्यको दिनमा त्यसरी लगिने छ, थुनिने छ। बेबिलोनको त्यो घरमा लगेर थुनिने छ अनि त्यहाँ लगेर उनीहरूलाई अन्त्यमा नष्ट गरिने छ। अब यसमा किन बेबिलोनको अर्थ शब्द आयो त भन्दाखेरि अब अहिलेको देश बेबिलोनमै लगेर लान्छ त भन्दाखेरि त्यो भन्न खोजेको होइन है। फेरि पनि बेबिलोनमै लान्छ भनेको होइन। बेबिलोनको अर्थ चाहिँ के हो भने त्यो बेलाको अवस्थामा तपाईलाई थाहा छ, बेबिलोनबाट नबुकदनेश्वर आए, सारा दुनियाँ राजाहरू आए, त्यहाँबाट उठेर आए, यरुशलेमलाई खत्तम गरे, नाश गरे अनि जितेर लगे अनि लगेर 70 वर्षसम्म कैद बनाए, सारा दुनियाँ दुःख दिए अनि यो सब किसिमका शैतानिक कामको अभ्यास गर्ने शासकहरू बस्ने ठाउँ चाहिँ बेबिलोनियन देश रहेछ त्यो बेलामा हैन। अनि त्यो जुन प्रकारको इभिल प्र्याक्टिस भन्छ, इभिल स्पिरिट प्र्याक्टिस त्यसलाई भन्छ र त्यो चाहिँ शैतानिक आत्माको अभ्यास गर्ने भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरको विरुद्धमा, परमेश्वरको मानिसलाई आक्रमण गर्ने, परमेश्वरमा लाग्न नदिने, परमेश्वरको विरुद्धमा जाने अनि यो किसिमको काम, मूर्ति पूजाहरू भए अनि त्यस्तै किसिमको अहिले यहाँ भनेको जस्तो एकदम व्यभिचारका कुराहरू भए अनि बलात्कारका कुराहरू भए, मान्छेलाई मार्ने कुराहरू भए अनि त्यस्तै गरिकन स्वार्थका कुराहरू भए, त्यस्तै गरिकन पदार्थलाई मात्रै फोकस गर्ने, सम्पत्तिलाई मात्रै फोकस गर्ने कुराहरू भए, यस्तो कुराहरूको सबैभन्दा धेरै अभ्यास गर्ने देश त्यो बेलामा बेबिलोन भएको हुनाले गर्दा त्यसलाई चाहिँ के गरिनेछ त भन्दा उसैको घरमा, त्यो दुष्टलाई दुष्टैको घरमा लगेर थुनिने छ भनेको मतलब के हो, दुष्टलाई दुष्टैको घरमा थुनिने भनेको मतलब के त भन्दा जहाँ दुष्टै दुष्ट बस्दछन् त्यहाँ दुष्टलाई थुन्ने, दुष्टै दुष्ट बसेको ठाउँमा भनेको मतलब के हो त भन्दा शैतान लगेर थुन्ने भनेको मतलब के भने नर्कमा लगेर थुन्ने अनि उसलाई माथिबाट बिर्को लगाइदिने, साँचो लगाइदिने। यो नयाँ नियममा पनि तपाईले बुझिरहनु भएको कुरा छ। त्यसकारण जकरियाबाट यहाँनिर परमेश्वरले स्वर्गदूतद्वारा जकरिया हुँदै अनि आज यरुशलेमका वासीहरू हुँदै आज हामीलाई पनि यही कुरा बताएको छ कि अनि तपाई हामीले गर्नुपर्ने के त, आजको वचन सुनेर हामीले गर्नुपर्ने चाहिँ के त, त्यो गर्नुपर्ने चाहिँ कुरा हामीले महत्त्वपूर्ण तरिकाले हेर्नु पर्यो। नम्बर 1, तपाईहरुले हामीहरुले परमेश्वरको महान आज्ञालाई उल्लङ्घन गर्न हुँदैन। परमेश्वरको महान आज्ञालाई उल्लङ्घन गर्ने मान्छेलाई परमेश्वरले चोर भन्नुहुन्छ।
र परमेश्वरको नाउँमा झुटा काम गर्ने मान्छेलाई परमेश्वरले के भन्नुहुन्छ झुट्टो शपथ खाएको भन्नुहुन्छ। अनि त्यस्तो झुट्टो व्यक्ति यहाँ दुई प्रकारका मानिसहरू छन्। झुट्टो परमेश्वरको नाममा झुट्टो काम गर्ने, झुट्टो शपथ खाने, झुट्टो बोल्ने, झुट्टो अगमबाणी गर्ने, झुट्टो मिनिस्ट्री गर्ने, यी एउटा भए। अर्को चाहिँ के हो त भन्दा परमेश्वरको महान आज्ञालाई तोडफोड गर्ने, चेन्ज गरेर सिकाउने, चेन्ज गरेर सिक्ने, राम्रोसँग नसिक्ने, त्यसलाई ठीक प्रकारले बुझ्न नचाहने, यस्ता प्रकारका मानिसलाई के भन्छ परमेश्वरले चोर र के भन्नुहुन्छ त भन्दा झुट्टो शपथ खाने मान्छे भन्नुहुन्छ र तहस नहस गर्नुहुन्छ। त्यसकारण आजको वचनबाट तपाईँ हामीले यो एकदमै महत्त्वपूर्ण कुरा के सिक्नु परेको छ भनेदेखि परमेश्वरको महान आदेशलाई हामीले के पालना गर्नु पर्दछ। परमेश्वरको महान आदेशलाई यानी कि उहाँले भनेको कुरालाई हामीले मान्नु पर्दछ र त्यस्तै गरिकन उहाँको नामलाई बिना मतलब प्रयोग गर्नु हुँदैन। बिना मतलब तपाईले केही कुरो गर्दै गर्दा परमेश्वर प्रभु कसम म यो गर्छु भनेर भन्छ नि, कसैले हातमा टाउको राख्छ, ल कसम, तिम्रो कसम, यो कसम, भगवान कसम, परमेश्वर कसम, येशू कसम, अरु त के हुन्छ थाहा छैन मलाई, तर झुटो कुरा येशू कसम, परमेश्वर कसम भनेर कसम खानु हुँदैन। झुटो खाइसकेपछि त्यो अनुसार गर्नुपर्छ। त्यस्तै गरिकन हामीले बोलेको कुरा परमेश्वरको नाममा हामीले शपथ खानु झुटो हुन्छ यदि त्यो गरेनौं भने। त्यसैले गर्दाखेरि हामी छिटो बोल्छौं, गर्दैनौं। मैले कसैलाई भने म चाहिँ यो पेन यो कलम चाहिँ म चाहिँ मण्डलीमा लेख्ने रहेनछ, म यो पेन चाहिँ मण्डलीमा एकाउन्टेन्टलाई दिन्छु भने त्यो दिएकै हुनु पर्यो, नत्र भने बोल्नु थिएन। पहिला बोल्यो भने परमेश्वरको नाममा त्यो झुटो कसम खायो भने, झुटो कसम खाने मान्छेको तहस नहस हुन्छ। बोल्दै नबोल्नु, चुप लाएर बस्नु। अननिया र सफरियाले पनि के गरे, झुटो कुरा गरे, उनीहरूलाई पनि तहस नहस भयो। अनि त्यस्तै गरेर हामीलाई पनि तहस नहस हुन्छ। त्यसकारण प्रियजनहरू हो, जतिजनाले यो अब भिडियो सुन्नुहुने होला छ, सबैजनाले बोल्नुहुन्छ भनेदेखि सोचेर बोल्नु, परमेश्वरको नाममा झुटो कुरो नबोल्नु, बरु बोल्दै नबोल्नु, चुप लाएर बस्नु। त्यसैले जित्छ। र परमेश्वरले यो कप्ती रहेछ भन्नुहुन्छ अनि चुप लाएर बस्नुहुन्छ, तर झुटो बोलिसकेपछि त्यहाँ पोलिहाल्छ। अनि त्यसले गर्दा हामीले झुटो बोल्ने काम अनि सम्पत्ति थुपारेर परमेश्वरको कामलाई नै छोडेर सम्पत्ति मात्रै थुपारेर बस्ने कामलाई पदार्थवादी भन्दछ, त्यतातिर पनि हामी लाग्नु हुँदैन। त्यो पनि परमेश्वरले मन पराउनुहुन्न। त्यस्तै गरिकन कसैलाई पनि धोखाबाजी गर्नु हुँदैन, धोखाबाजीलाई पनि परमेश्वरले मन पराउनुहुन्न। हुन्छ, आजको वचनबाट तपाईहरु सबैजनालाई मन परिवर्तन होस् भन्ने म चाहन्छु र प्रार्थना गर्दछु। प्रभु येशूले तपाईहरु सबैजनालाई पुरै आशिष, ज्ञान, बुद्धि, विवेक दिनुभएको होस्। येशू प्रभुको नाममा आमेन।